वेलकम छ। आजको भिडियोमा चाहिँ हामी यो नेप्सीले चाहिँ आज 30 जुन 3000 को जुन टार्गेट छ त्यो चाहिँ क्रस गर्छ कि गर्दैन भन्ने विषयमा छ हैन। र आजको टेक्निकल हेर्दाखेरि चाहिँ र 80 देखि मैले यो 6 मा चाहिँ हेर्दै थिएँ हैन। यहाँनिर चाहिँ के देखिन्छ भने साथीहरु यहाँनिर चाहिँ हैन मलाई लागेको थियो चाहिँ अस्ति 2750 निर हैन यसले हल्का सपोर्ट लिएर मात्र माथि जान्छ जस्तो लागेको थियो। तर पनि यसले चाहिँ सिधै यहाँबाट चाहिँ 2750 बाट चाहिँ जुन 2880 को 50 को जुन जोन थियो एउटा चाहिँ हैन स्ट्रङ रेजिस्टेन्स जोन थियो। यहाँनिर चाहिँ यसलाई तोडेर गएको छ भनेपछि आज त 2 दिन भएन। यहाँनिर मार्केट हेर्दाखेरि चाहिँ अहिले पनि रोकिने वाला जस्तो देखिदैन हैन। तर पनि यहाँनिर चाहिँ पहिलाको मार्केट र अहिले चाहिँ कम्पेयर गरेर हेर्दाखेरि चाहिँ हैन हिजो पनि केही समय चाहिँ यसले सेलरले अलिकति ह्यापी भएको थियो भने चाहिँ र आजको मार्केट हेर्ने भने चाहिँ हामीले आज चाहिँ हैन यदि 3000 पुगेर चाहिँ हैन यसले यहाँबाट चाहिँ बाउन्स के भन्छ यो यहाँ 3000 लाई पनि यसले चाहिँ ब्रेकआउट गर्न सकेन भने चाहिँ यहाँबाट ठोक्यो भने चाहिँ हैन यहाँनिर जुन 2800 जुन हाम्रो रहेको छ 2850 हैन यहाँनिरसम्म आउँछ कि भन्ने लाग्छ हैन। तर मार्केट हेर्दाखेरि चाहिँ यही स्पिडले गयो भने चाहिँ मार्केट आज पनि यो यदि आज चाहिँ यसले ब्रेकआउट दिन नसके पनि हैन कि यहाँ यसलाई चाहिँ 3000 लाई आज टार्गेट गर्छ जस्तो लाग्छ मलाई चाहिँ यो हेर्दाखेरि हैन। यसलाई अलिकति रिफ्रेश बनाएर हजुर यहाँनिर चाहिँ के देखिन्छ भने यहाँ हाम्रो 3000 को उसमा चाहिँ हैन यहाँनिर चाहिँ स्ट्रङ पहिला चाहिँ के थियो भने यहाँनिर चाहिँ मलाई लागेको थियो यहाँनिर चाहिँ रोक्न सकिन्छ भनेर हैन। केही समय चाहिँ यहाँ पनि लाग्यो है यहाँनिर चाहिँ। र त्यसपछि भनेको चाहिँ हाम्रो पहिला यो जुन डाउन ट्रेन्डको चाहिँ ब्रेक यहाँनिर डाउन ट्रेन्डलाई चाहिँ हैन ब्रेकआउट दिएर आइसकेपछि चाहिँ यहाँनिर रोकिने सम्भावना भनेको यहाँनिर की जोन थियो नि यहाँ यो जोनमा थियो हैन। यहाँनिर चाहिँ पहिलादेखि नै एउटा चाहिँ के भन्छ यो तल आउँदाखेरि पनि हैन यसले चाहिँ यहाँनिर फेरि सपोर्ट लिएर आएको देखिन्छ हैन। दुईचोटि चाहिँ यसले यहाँबाट चाहिँ तल बाउन्स के डाउन ट्रेन्डमा पनि हैन यहाँनिर सपोर्ट लिएर तल आएको छ भनेपछि र माथि जाँदाखेरि रोकिनु पर्ने ठाउँ भनेको यहाँनिर थियो हैन यहाँनिर। र आज यसलाई नै 2 दिन भइसक्यो हैन यहाँबाट तोडेर गएको चाहिँ। र आजको मार्केट हेर्दाखेरि चाहिँ हैन आजको दिनमा चाहिँ हेर्दाखेरि 2947 भनेपछि र आजको मार्केट हेर्ने भने चाहिँ हामीले टार्गेट यसको चाहिँ हेर्न देख्न सकिने भनेको चाहिँ यदि अब यसले रोक्यो भने चाहिँ हैन मलाई लाग्छ हैन यसमा चाहिँ आउँछ जस्तो लाग्छ मलाई यहाँनिरबाट चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ यदि सिधै त्यो जान सक्दैन हैन कि त यसले चाहिँ 3000 क्रस 3000 माथि नै यसले क्रस गरेर 3000 जस्तो यसले कि त 3000 माथि नै यसले आज ब्रेकआउट दिएर हैन आज ब्रेकआउट दिएर यहाँ माथि कि त सपोर्ट स्ट्रङ सपोर्ट बनाउँछ कि त यो चाहिँ 2850 सम्म चाहिँ यो 2850 देखि हैन 2880 सम्म चाहिँ यसले फेरि पनि आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। यसमा चाहिँ हेर्दाखेरि मार्केट हेर्दाखेरि किनभने हामीले चाहिँ यो यतिको चाँडोको मार्केट चाहिँ हैन यति छिटो चाहिँ माथि गएको देखिँदैन अहिलेसम्म पनि। र यो मार्केट हेर्दाखेरि सिधै माथि गएको छ कहीँनिर पनि यसले खासै ब्रेकआउट देखिँदैन। र यसको चाहिँ अर्को कुरा हेर्ने भने चाहिँ हैन यसको चाहिँ टेक्निकल हेर्ने भने चाहिँ फिपको तान्ने भने चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ हैन यसको चाहिँ हजुर यसले 61 पोइन्ट लाई पनि जुन गोल्डन जोनलाई पनि यसले चाहिँ के भन्छ तोडेर गइसकेको छ हैन। र यसको अबको चान्स भनेको चाहिँ 3000 मा 3000 लाई ब्रेकआउट दिन सकेन भने चाहिँ यो माथि आउन सक्छ भन्ने चाहिँ हैन एकचोटि चाहिँ एकचोटि टेस्ट गर्न आउँछ कि यो 2880 सम्ममा हैन 2880 देखि 50 सम्म चाहिँ नत्र भने चाहिँ यो चाहिँ मार्केट माथि नै मुभ हुने देखिन्छ हैन। र अर्को कुरा चाहिँ हामीले के हेर्नु पर्ने भने चाहिँ यसको सप्लिङ्सहरु हेर्नुपर्छ हैन। यसको नेप्सीलाई हामीले यसरी हेर्दाखेरि चाहिँ यहाँनिर देखिन्छ। र हामीलाई यदि यो मार्केट चाहिँ माथि 3000 पुगेर पनि तलतिर आयो भने चाहिँ यसले स्ट्रङ सपोर्ट लिने ठाउँ भनेको चाहिँ यहीँनिर हो। तपाईँले यसको चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हैन 2800 देखि हैन 2850 निर चाहिँ एकदमै सपोर्ट बन्न सक्छ। र यदि चाहिँ यसले 3000 लाई नै क्रस गर्यो भने चाहिँ हैन यसको चाहिँ फेरि आजको मार्केटलाई थाहा हुन्छ यदि यो मार्केटलाई चाहिँ आज ब्रेकआउट दिन सकेन यो मार्केट यहाँनिर तलतिरसम्म आउन सक्छ यहाँनिरसम्म आउन सक्छ हैन। र यदि यसले चाहिँ ब्रेकआउट दियो भने यहाँ माथि दियो भने चाहिँ हैन यो माथि 3000 माथि नै यदि यसलाई चाहिँ ब्रेकआउट दिएर हैन आजको कुन बार आज ट्युजडे भनेपछि हैन यो हप्ताभरि यहाँ माथि चाहिँ यसले ब्रेकआउट दिएर यहाँ माथि बस्न सक्यो मार्केट चाहिँ यहाँ माथि छिर्न सक्यो भने चाहिँ र अर्को हप्तामा चाहिँ हामीले कि त मलाई लाग्छ के लाग्छ भने हैन 3000 देखि चाहिँ मार्केट हल्का चाहिँ यो बाउन्स तलतिर आउँछ कि जस्तो लाग्छ हैन। तर
यदि त्यो नभएको खण्डमा चाहिँ यसले 3000 लाई ब्रेकआउट दिएपछि चाहिँ हैन अर्को हप्ता चाहिँ हामीले हेर्नुपर्ने भने चाहिँ 3000 को वरिपरि हो यहाँनिर चाहिँ। यदि यसले चाहिँ राम्रो स्ट्रक्चर बनाएर हैन अपट्रेन्डको लागि जान्छ भने चाहिँ मार्केट चाहिँ अब चाहिँ 4000 को लागि टार्गेट हुन सक्छ हैन। नत्र भने चाहिँ यो 3000 बाट चाहिँ एक्चुअली मार्केट त यहाँबाट रेजिस्टेन्स जोनमा यहाँनिरबाट चाहिँ हैन तलतिर आउँछ एकचोटि 2800 सम्म चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ हैन मेरो यसमा हेर्दाखेरि चाहिँ। र अर्को कुरा भनेको चाहिँ हैन यो त नेप्स हाम्रो उयो भयो हैन यसको चाहिँ सब इन्डिसेटर हेर्दाखेरि के हुन्छ हैन त्यो थाहा भइहाल्छ। जस्तो हाइड्रो पावर हामीले हेर्ने हो भने चाहिँ हजुर हाइड्रो पावर पनि अस्तिको दिनमा चाहिँ यसले ब्रेकआउट दिएको अवस्थामा छ हैन। मलाई के लाग्छ भने यसको पनि आजको दिनमा चाहिँ यसले 3525 को छ हिजोको मार्केट हो यो चाहिँ। र आजको मार्केट हेर्ने हो भने चाहिँ यसले पनि हैन यसले पनि हजुर यसले पनि कतिसम्म पुग्न सक्छ भने आज 36,000 ले टार्गेट ल्याउन सक्छ हैन। तर मार्केट हेर्दाखेरि चाहिँ मलाई कहीँ न कहीँ हैन एकचोटि ड्रेस चाहिँ गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ हैन यो हाइड्रो हेर्दाखेरि चाहिँ। यो हाइड्रोको भएन फाइनान्स गएर फाइनान्सले चाहिँ सपोर्ट लिन खोजेको छैन र यसले ब्रेकआउट गर्न खोजिरहेको छ यहाँनिर 2600 देखि हैन 2680 को बिचमा चाहिँ यो मार्केट चाहिँ चलिरहेको अवस्थामा छ। यहाँनिर चाहिँ यसले सपोर्ट लिन खोजेको छ। यदि यहाँनिर चाहिँ राम्रो सपोर्ट बने चाहिँ यसको टार्गेट 3000 हो। यसमा खासै त्यति राम्रो के अरे डराउनु पर्ने अवस्था खासै केही छैन यसमा चाहिँ फाइनान्समा हैन। हाइड्रोमा चाहिँ अलिकति रिट्रेस गर्छ जस्तो लाग्छ मलाई त्यतिकै बाउन्स भएर गइरहेको छ यो चाहिँ हैन। अर्को भनेको चाहिँ हामीले हेर्नुपर्ने भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क हो। हजुर यसको पनि मार्केट हेर्दाखेरि चाहिँ हिजो चाहिँ यसले चाहिँ रातो क्यान्डल बनाएको छ हैन। यहाँनिर चाहिँ यसले सपोर्ट लिन खोजेको हो कि जस्तो लाग्छ। र मार्केट चाहिँ यहाँबाट यदि आजको मार्केटलाई थाहा हुन्छ हैन यदि यसले चाहिँ मार्केट अपट्रेन्डमा जाने हो भने चाहिँ यहाँनिर यसले आज 5300 भनेपछि यहाँनिर हिजो पनि यहाँनिर बसेको थियो भनेपछि मलाई किन लाग्छ हैन यहाँनिर चाहिँ एक्चुअली यसले पनि रिट्रेस गर्छ जस्तो लाग्न चाहिँ। तर अस्तिदेखिको मार्केट हेर्दाखेरि चाहिँ यसले सिधै यसको टार्गेट चाहिँ 5500 नै जान्छ जस्तो लाग्छ यहाँनिर हेर्दाखेरि चाहिँ हैन। यसमा म खासै क्लियर छैन यसमा चाहिँ। र यो चाहिँ मुभिङ एभरेजहरू हेर्दाखेरि चाहिँ हैन यसको चाहिँ त्यही हो तल यदि रिट्रेस गर्यो भने यसले चाहिँ 5200 सम्म आउन सक्छ हैन। आएन भने चाहिँ यो मार्केट यसको टार्गेट भनेको यही हो कति 5600 सम्म चाहिँ यो जान सक्छ यसमा चाहिँ यो डेभलपमेन्ट ब्याङ्क चाहिँ अहिलेको मार्केट हेर्दाखेरि चाहिँ तत्कालका लागि चाहिँ। र अर्को भनेको चाहिँ हाम्रो माइक्रो फाइनान्स हजुर माइक्रो फाइनान्स चाहिँ यसले ब्रेकआउट दिन खोजेको छ हैन। यो पनि अल टाइम हाईमा जान खोजेको छ हैन। यसमा मैले हेरेन यो चाहिँ यतिकै राखौँ। र अर्को हामीले हेर्नुपर्ने भनेको चाहिँ यति नै होला आजको चाहिँ मार्केट हेरौँ हैन के हुन्छ। यदि आजको मार्केटमा चाहिँ मैले भनेको त्यो उसमा आएन भने चाहिँ फेरि पनि म नयाँ भिडियो बनाउँछु। जस्तो यसमा चाहिँ मैले बनाएको उसमा चाहिँ जस्तो यहाँनिर हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने यहाँनिर हैन यसले चाहिँ 3000 आज 3000 लाई टार्गेट गर्छ हैन। यो 3000 बाट चाहिँ तल रेजिस्टेन्स उस भएर तलतिर ठोकेर तल आएन भने चाहिँ यहाँ माथि यसले चाहिँ राम्रो सपोर्ट जोन बनाउन सक्यो भने चाहिँ यो मार्केट जाने भनेको नै हैन माथि नै हो। र अहिलेसम्मको मार्केट हेर्दाखेरि यसले चाहिँ 3000 लाई नै ब्रेकआउट गर्छ कि जस्तो लाग्छ मलाई। यस्तो स्पिड आइरहेछ मार्केट हैन जुन चाहिँ हाम्रो हजुर 2200 बाट गएको मार्केट यहाँनिर हेर्नुहुन्छ भने यो पहिलोको उसलाई हेर्ने हुन्छ भने चाहिँ यहाँनिर जब यसले चाहिँ डाउन ट्रेन्डलाई ब्रेकआउट गरेर माथि गयो त्यसपछि मार्केट स्पिडली छ हैन। र यसमा चाहिँ हेर्दाखेरि खासै त्यति साह्रो डराउनु पर्ने अवस्था देखिँदैन हैन। तर पनि हामी चाहिँ यो 3000 बाट त फर्किन्छ कि भन्ने चाहिँ लाग्यो मलाई चाहिँ हैन। र आजको र अस्तिदेखिको मार्केट हेर्दाखेरि चाहिँ यसले चाहिँ 3000 लाई पनि माथि हैन यो हप्ताभरि ब्रेकआउट दिन्छ जस्तो लाग्छ हैन। ओके आजलाई यति भन्दै हैन। र भरे चाहिँ म अर्को फेरि 3-4 वटा स्टकको चाहिँ एनालाइसिस लिएर आउँछु। भिडियोलाई हेरिदिनु भएको धन्यवाद।